हामीले अघिल्लो भिडियोमा चाहिँ गेट सिएच पुट सिएच यताउति एउटा मात्रै क्यारेक्टर इनपुट लिन मिल्ने खालको अथवा डिस्प्ले गराउन मिल्ने खालको अनफर्मेटेड इनपुट आउटपुट फङ्सनहरू पढिरहेको थियौँ। आजको भिडियोमा चाहिँ हामी गेट्स र पुट्स पढ्छौँ। यो पढ्नु अगाडि एउटा मैले सानो प्रोग्राम लेखेको छु जसमा प्रिन्ट एफ इन्टरियर नेम भन्ने एउटा फङ्सनमा मैले आफ्नो नाम इन्टर गर्नुहोस् भनेर एउटा कमान्ड लेख्थेँ। त्यस पछाडि स्क्यान एपको थ्रुबाट मैले नाम रिड गर्न चाहेँ अनि त्यो जे नाम नेम भेरिएबलमा स्टोर हुन्छ त्यसलाई हाई नेम भनेर मैले त्यो मान्छेलाई ग्रिटिङ गर्न खोजेँ। यो केसमा मैले प्रोग्राम रन गराएर हेर्छु एकचोटि। यसले सोध्छ इन्टरियर नेम, मैले सुभाष राख्दिएँ भने यसले हाई सुभाष भन्छ। यहाँसम्म त ठिकै छ। अब मैले दोस्रोचोटि रन गराएर के गर्छु भने म सुभाष मात्रै किन लेख्नु, मेरो पुरा नाम लेखौँ न होइन। सुभाष गौतम राखेँ भने पनि यसले हाई सुभाष मात्रै भन्छ क्या। हाई सुभाष गौतम भन्नु पर्थ्यो मेरो चाहना अनुसार, तर यसले हाई सुभाष मात्रै भन्यो। यो के भयो भन्दाखेरि स्क्यान एपले कुनै पनि एउटा भेरिएबलको भ्यालु रिड गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि त्यतिन्जेलसम्म रिड गर्ने ट्राई गर्छ जतिन्जेलसम्म त्यसले एउटा व्हाइट स्पेस भेट्दैन। जस्तै सुभाषपछि मैले एउटा स्पेस दिएको छु नि, स्पेस भनेको एउटा व्हाइट स्पेस हो है, व्हाइट स्पेस भन्छ प्रोग्रामिङको भाषामा। त्यस पछाडि यो पछाडि मैले जेसुकै लेखौँ होइन, यहाँ गौतम लेखेको थिएँ, त्यो गौतम लेखौँ वा सुभाष बाबु गौतम, सुभाष बाबु प्रसाद गौतम के हुनसक्यो बिचमा मिडल नेमहरू, त्यो जेसुकै राखौँ सब यसले इग्नोर गरिदिने भयो। यहाँ सुभाष समान मात्रै इनपुट लिने भयो मैले स्क्यान एपको युज गरेर। सुभाष गौतम दुइटै इनपुट लिनु थियो भने मैले एउटा अल्टरनेटिभमा के गर्न सक्छु भने पर्सेन्टेज एस अर्को राखेर अनि त्यस्तै गरी यहाँनिर नाम थर राखिदिएँ त मैले, थरको पनि लेन्थ 10 जति नै होला। अनि त्यस्तै गरी यहाँनिर n% थर यसरी राख्न सकेँ। यसरी मैले नाम र थर त इनपुट लिन सक्छु। यो गरेँ भने यसले नाम अनि यस पछाडि यहाँनिर अर्को पर्सेन्टेज एस राखेर थरहरू डिस्प्ले गराउन त सक्यो। तर मलाई थाहा नहुन सक्छ नि त उसको नाम सुभाष गौतम मात्रै हो कि सुभाष बाबु गौतम हो कि। अब यहाँ बिचमा बाबु आइदियो भने अर्को 3टा भेरिएबल बनाउनु पऱ्यो, के गर्नुपर्ने ठ्याक्क कुनै बेला सडन नहुन सक्छ। पुरै एउटा स्ट्रिङ रिड गर्नुपर्ने कन्डिसन आउन सक्छ नि त होइन। अनि त्यो कन्डिसनको लागि चाहिँ स्क्यान एप सिम्पली फेल खान्छ होइन। अब यसको रिप्लेसमेन्टको रूपमा अथवा यसको अल्टरनेटिभको रूपमा भनौँ न, यता थर भेरिएबललाई चाहिँ हटाइदिन्छु। हामीले गेट्स युज गर्न सक्छौँ। गेट्समा चाहिँ यो व्हाइट स्पेसवाला स्पेस नभएर इन्टर दाबेपछि मतलब नयाँ लाइन आएपछि मात्रै त्यसले इनपुट लिन छोड्छ क्या। जस्तै अहिले मैले यहाँ गेट्स राखेको छु अनि यो भित्र मैले नेम इनपुट लिनलाई यसको सिन्ट्याक्स चाहिँ हो, गेट्स पछाडि भित्र जुन भेरिएबलमा इनपुट लिने हो त्यो राखिदिनुपर्छ। यो भएपछि के हुन्छ भन्दाखेरि मैले यहाँनिर सुभाष बाबु प्रसाद गौतम यस्तो मेरो नाम चाहिँ होइन है यो होइन। बिचमा यति धेरै नाम लेखे पनि यतिन्जेललाई केही फरक पर्दैन। जब मैले इन्टर दाब्छु त्यस पछाडिको कुरा चाहिँ यसले इग्नोर गर्ने भयो अथवा त्यतिन्जेलमै यसले इनपुट लिने भयो। यसको काम यो भयो। यसलाई पनि मैले अब रन गराएर हेर्छु काम गर्छ है गर्दैन। यसले इन्टरियर नेम भन्यो, मैले सुभाष गौतम दाबेँ, हाई सुभाष गौतम भन्यो जुन मैले चाहेको थिएँ होइन। अब मैले जति पुरै एउटा लामो स्ट्रिङ पनि यस्तै गरी रिड गराउन सक्छु। त्यो चाहिँ गेट्सबाट भयो। पुट्सको काम पनि सिम्पली गेट्सले रिड गरेको स्ट्रिङलाई जस्ट हामीले डिस्प्ले गराउन मात्रै भयो। यो स्क्यान एफ भन्दा गेट्स चाहिँ यो लामो स्ट्रिङ लिने मामलामा थोरै पावरफुल हुने भयो। तर हाम्रो पुट्स चाहिँ प्रिन्ट एफ भन्दा पावरफुल पनि छैन होइन। जस्ट पुट्स प्रिन्ट एफले पनि यो पुरै स्ट्रिङलाई पनि डिस्प्ले गराउन सकिहाल्छ यदि स्ट्रिङ भेरिएबलमा स्टोर भएर बसेको छ भने। अनि पुट्सले पनि त्यही गर्ने भयो, प्रिन्ट एफले पनि त्यही गर्ने भयो। प्रिन्ट एफले त अरू डाटा टाइपमा नि काम गर्ने भयो। त्यो हुँदाखेरि प्रिन्ट एफ भन्दा त पुट्स भन्दा त प्रिन्ट एफै बेटर छ। त्यो पनि यो गेट्ससँगै आउने भएकोले हामीले यसलाई स्टडी गर्नु राम्रो हुनसक्छ होइन। अब यहाँ मेरो नेम भेरिएबलमा जे छ पुट्सले पनि सिम्पली यसरी डिस्प्ले दिन सक्छ। जस्तै अब यसले इन्टरियर नेम भन्ने भयो, सुभाष बाबु गौतम राखेँ अहिलेको लागि नाम थपेर।
मेरो पुट्सले पनि यस्तै गरी मेरो नाम डिस्प्ले गराइदियो। मैले यसका सरी प्रिन्ट एफमा त अगाडि हाइसाइ जोड्न सकेको थिएँ, यहाँ चाहिँ त्यो कुरा गर्न सकिनँ। तर सिम्पली जे हाम्रो भेरिएबलमा स्टोर गरेर बसेको छ त्यो कुरा चाहिँ मैले आउटपुट स्क्रिनमा पाउन सकेँ। हाम्रो फर्मेटेड अनफर्मेटेड इनपुट आउटपुट्स भने यति नै भयो। अब नेक्स्ट भिडियोदेखि चाहिँ म कन्ट्रोल स्टेटमेन्ट भनिरहेको थिएँ कि अब अघिल्लो भिडियोहरूतिर पनि त्यो फाइनल्ली सुरु गर्नेछौँ। धन्यवाद।